बिचबाट आफ्ना भाइ ढोललाई हुन्छ। भाइ ढोल जय मिसी। जय मिसी दाजु। जय मिसी भाइ सुरु गर्नुहोस् न। हुन्छ हस् त। प्रभु येशू ख्रीष्टको महिमित अनि उच्च नाममा सबै जीवन परिवार, त्यसको परिवार र विश्वभरि रहेका सम्पूर्ण पवित्रजनहरूलाई प्रेमी जय मिसी। अनि हाम्रो कफरनहुम प्रार्थना भवन यो खाडी मुलुकको मण्डलीबाट यो 50 डिग्रीको पनि यहाँलाई जय मिसी हुन्छ। अब हामी धेरै समय लिँदैनौँ। अब हामी प्रभुको वचनबाट हामी सिधै हेर्नेछौँ। आउनुहोस् त मेरो साथमा यहुदाको पत्री 1 अध्याय 11 पद पढेर गयौँ। यहुदाको किताब 1 अध्याय 11 पदलाई यी पदहरू चाहिँ मैले पहिलादेखि नै एकपल्ट यो कैनको विषयमा एभेन्जर प्रार्थना भवनमा सेवा गर्दा हुँदै त्यहाँ मैले त्यसको बारेमा थोरै हेरेको थिएँ प्रभुको अनुग्रहमा। त्यसपछि बालमको बारेमा पनि मैले हेरिसकेको थिएँ र आज चाहिँ यो कोरहको बारेमा थोरै हेर्ने प्रभुले मलाई मन दिनुभयो। प्रार्थना गरिरहेको थिएँ। हुन त मैले इजरायलको बारेमा वचन ल्याउने भनेर चाहिँ जम्मा अस्तिदेखि गरिरहेको थिएँ। तर आज बिहान चाहिँ प्रभुले योबाट मलाई बोल्ने अनुमति दिनुभयो है। अनि आज कुनै पनि घटनाक्रमलाई है, कुनै पनि आज यो विषयलाई चाहिँ होइन आज प्रभुबाट आएको हो भनिकन हामी विश्वास गर्न सकौँ र अनि प्रभुले हामीलाई आवश्यकता अनुसार दिनुभएको भन्ने कुरालाई नै हामी विश्वास गर्न सकौँ। न कि कसैले यो चाहिँ आफ्नो व्यक्तिगत तौरले होइन कसैलाई लास नगरेर कसैलाई टार्गेट गरेर दिएको वचन भनेर नबुझिदिनुहोस् भन्ने पहिला नै चाहन्छु है। किनभने यो अहिले गम्भीर विषय छ। प्रभु आफ्नो मण्डलीमा यसरी नै बात गर्न चाहनुभएको कारणले गर्दा होला है प्रभुले मलाई यो चाहिँ स्मरण गराउनुभयो है। हामीले यहाँ 3 जना व्यक्ति देखेका छौँ। तिनै व्यक्तिलाई चाहिँ परमेश्वरले हाए भनेर चाहिँ त्यहाँ बताइएको छ। पढिदिनुहोस् त फेरि एकपल्ट यहुदा 1 अध्याय 11 पदलाई। तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाका निम्ति बालमको भ्रमपछि लालच साथ दगुरेर कोरहको विरोध गराइमा नष्ट भए है। परमेश्वरले यी 3 थरीका व्यक्तिहरूलाई चाहिँ धिक्कार भनेर चाहिँ भन्नुभएको छ है। अघि मैले भनिहालेँ कैन र बालमको विषयमा चाहिँ मैले पहिले नै त यहाँ धेरै ठाउँमा सेवा गर्दा हुँदै मैले त्यहाँ भनिसकेको छु है। त्यो कुरालाई तपाईँले सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल पनि छ कफरनहुम प्रार्थना भवनको, त्यहाँ गएर तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ है। यहाँ आज चाहिँ हामी हेर्न गएको चाहिँ के छ भने यो कोरह भन्ने व्यक्ति है। यो कोरह व्यक्ति मात्रै नभएर यहाँ 3 जना व्यक्तिहरू चाहिँ समावेश गरेको पाउँछौँ। ती व्यक्तिहरू चाहिँ 1 पदमै लेखिएको छ है। यो चाहिँ इस्साकारको छोरा कहातको नाति लेवीको पनाति कोरह, पहिलो नै एलियाबको छोरा दातान र अबिराम भन्नेले चाहिँ यहाँ गरेको छ भने है यिनीहरूले चाहिँ 3 जना व्यक्तिहरू मिलेर आज विरोध गरेको कुरा हामी यहाँ देख्छौँ है। त्यो विरोध पनि कसको विरोध भन्दा चाहिँ मोसा र हारुनको विरोध चाहिँ गरेको हामी यहाँ देख्दछौँ है। अब यो व्यक्तिहरूको चाहिँ नामको अर्थ पहिला हेर्दा हुँदै कोरह चाहिँ एउटा हिउँ, निर्लज है, चरित्रहीन र एउटा दुष्ट भनेर चाहिँ बताएको छ है। यो कुरालाई चाहिँ यसको नामको अर्थ चाहिँ एकदमै खतरा भनौँ न अब है। एउटा निर्लज होइन, लाज नभएको, चरित्रहीन, चरित्रै नभएको होइन, अनि एउटा दुष्ट खराब व्यक्ति रहेछ भने यो दातान भन्ने व्यक्ति चाहिँ एउटा मुहान, इनार भनेर पनि भन्दो रहेछ। अथवा चाहिँ यसको चाहिँ व्यवस्था अथवा नियमहरू र चाहिँ ऐन कानुन चाहिँ यो उसको नामको अर्थ हुँदो रहेछ दातानको चाहिँ है। अबिराम चाहिँ मेरो पिता चाहिँ महिमित अथवा माथि उठाइनु भयो भन्ने कुरा चाहिँ 3 जनाको नाम अर्थ हेर्दा है। तर यहाँ यो नाम अनुसार हामीले यिनीहरूको चरित्रलाई हेर्दै गयो भने आज हामी धेरै कुराहरू आज प्रभुको वचनद्वारा हामी जान्न सक्छौँ है। अब यहाँ मोसा र हारुनको विरोध गरेका छन् यिनीहरूले। अनि यिनीहरू चाहिँ एकदमै इजरायलकै कुलबाट लेवीहरू भनेर बताइएको छ है। अब यहाँ यिनीहरूले चाहिँ किन है विरोध गर्ने तरिकाहरू हामी यहाँ चाहिँ हेर्छौँ। मान्छेले कसरी विरोध गर्दा रहेछन् भन्ने कुरामा चाहिँ हामीले थोरै पहिला फोकस दिउँ। किन चाहिँ भन्दा पनि कसरी एउटा चाहिँ तरिका हुँदो रहेछ मान्छेको विरोध गर्ने होइन। आज हामी पनि यो राजनीतिक पार्टीहरू हाम्रो देशभरि विश्वभरि नै छ है। अब सबै राजनीतिक पार्टीहरूको चाहिँ अर्को राजनीतिक पार्टीलाई चाहिँ
विरोध गर्ने चाहिँ एउटा के हुन्छ उनीहरूको एउटा थेगै भनौँ न है। आज कुनै पनि राजनीतिक पार्टी आएर राम्रो गर्यो भने पनि विरोध गर्नै पर्छ भनेर त्यो राम्रो कुरालाई पनि विरोध गरिरहेको हुन्छ है। अनि आफू सत्तामा भयो भने फेरि अर्कोले चाहिँ विरोध गर्छ। त्यो विरोध गर्नको लागि प्रतिपक्ष राखे जस्तै विरोध गरेको हुन्छ होइन। आज विरोध गराइ चाहिँ मानव जाति भएको कारणले गर्दा आज मानिसहरूमा पनि विश्वासीहरू पनि हुँदो रहेछ। त्यही कुरालाई चाहिँ हामी यहाँ देख्छौँ। यो कोरहहरू, दातानहरू, अबिरामहरू चाहिँ है इजरायलकै कुलकाहरू थिए, लेवीहरू नै थिए है। यिनीहरूले कसरी किन है कस्तो प्रकारले यिनीहरूले चाहिँ विरोध गरे भन्ने कुरा चाहिँ हामी 4वटा 5वटा कुरा चाहिँ हामी थोरै छर्टकटमा हेर्नेछौँ है। पहिलो कुरा चाहिँ यहाँ हामी देख्छौँ एक पद पढिदिनुहोस् त 6 एक पद। अब इस्हारका छोरा काहातको नाति लेवीको पनाति कोरहले एलिआबका छोरा दातान र अबिरामले अनि पेतलका छोरा ओनले जो रुबेनका सन्तान थिए मानिसहरू लिए है। यी 4जना व्यक्तिहरूको नाम विशेष यहाँ बताएको छ, ओन पनि भनेर। तर धेरै ठाउँमा हेर्दा चाहिँ हामी कोरह, दातान र अबिरामको नाम मात्रै बेसी पाउने गर्छौँ है। तर यहाँ चाहिँ विरोध गर्ने तरिका यो पहिलो तरिका मान्छेको है। मान्छेले जब विरोध गर्न चाहन्छ उसले चाहिँ आफूतिर मान्छेलाई के गर्दछ खिच्दो रहेछ। यो कोरहले होइन, यो दातानले, अबिरामले र ओनले चाहिँ के रहेछन् रुबेन यिनीहरू चाहिँ मानिसहरू लिए भनेर चाहिँ अन्तिम पदमा चाहिँ राखिएको छ। जब मान्छेले आफूतिर मान्छेहरू खिच्छन्, आफूतिर चाहिँ मान्छे धेरै ढल्किन्छ भने मान्छेले चाहिँ विरोध गर्दा रहेछन् है, अथवा चाहिँ विरोध गर्ने एउटा बल पाउँदो रहेछन्। तपाईँले अब्सालोमको बारेमा तपाईँले हेर्नुभयो भने हामी त्यो पद फर्काउँदैनौँ। त्यहाँ पनि उसले एउटा चाहिँ होइन मूल ढोकामा बसेर आफ्नो पिताको विरोधमा सबै मान्छेहरूले भड्काएर आफूतिर खिचेको थियो होइन। म भए त यस्तो गरिदिन्थेँ, म भए उस्तो गरिदिन्थेँ हो त के अरे राजाले चाहिँ तिमीहरूको कुरा सुन्नुहुन्न भन्दै मूल ढोकादेखि मान्छेलाई के गर्थ्यो भड्काउने गर्थे, अथवा चाहिँ आफूतिर खिचेर मान्छेलाई चाहिँ गर्ने गर्थे। त्यस प्रकारले उसले चाहिँ विरोध आफ्नो बाउको विरोध गर्नको लागि मान्छेहरू जम्मा गरेको कुरा हामी देख्छौँ। यसको मतलब जसले पनि विरोध गर्छ उनीहरूले चाहिँ पहिला के गर्दैछ आफूतिर मान्छे खिच्दो रहेछ, एउटा समूह बनाउँदो रहेछ भनौँ न है, मान्छेहरू लिँदो रहेछ है। जब उसमा मान्छेहरू चाहिँ बेसी बढ्दै गइसकेपछि अब चाहिँ यो झुनको चाहिँ म नायकै हो है, यो झुनको चाहिँ मैले के गर्नुपर्छ वकालत गर्नुपर्छ भनेर चाहिँ त्यसपछि के गर्छ विरोध गर्नलाई सुरु गर्छ। यो पहिलो कुरा। विरोध गर्ने तरिका कस्तो रहेछ मान्छेहरू जम्मा गर्ने, पहिला आफूतिर खिच्ने है। कसरी मान्छेले खिच्छन् आफूतिर भन्दाखेरि उनीहरूको गल्तीलाई पनि लुकाएर है, उनीहरूलाई सपोर्ट गरेर उसको बारेमा ओपनली बोलिदिएर भने मान्छेले के गर्छन् आफ्नो पक्षतिर ल्याउने गर्दछ है। अनि जसले यस्तो प्रकारले तपाईँ अब भन्दा चाहिँ तपाईँ यो कुरा पनि याद आयो, तपाईँले यदि गल्ती गर्दै हुनुहुन्छ होइन, तपाईँको गल्ती छ सबैलाई थाहा छ, तर कोही प्रभुको दासले अथवा कोही व्यक्तिले तपाईँले चाहिँ यो गल्ती खासै होइन भनेर तपाईँलाई ढाकछोप गरेर तपाईँलाई अगाडि बढाउन चाहन्छ भने याद गर्नुहोस् उसले चाहिँ तपाईँलाई आफूतिर खिच्न खोजिरहेको छ, अथवा चाहिँ तपाईँ चाहिँ उत्र ढल्कियोस् भन्ने चाहिँ उसको चाहना भएको कारणले गर्दा तपाईँको गल्तीलाई पनि उसले के गरिदिन्छ मध्यनजर गरिदिन्छ, अथवा चाहिँ तपाईँको गल्तीलाई पनि गल्ती जस्तो ठान्दिँदैन है। यदि यस्तो प्रकारले तपाईँलाई कसैले पनि आज व्यवहार गर्दैछ भने तपाईँ याद गर्नुपर्छ है। अब यो अन्तमा गएर के हुन्छ एउटा चाहिँ विरोध गराइमा गएर परिणत हुनसक्छ, किनभने जब समूह बढ्दै जान्छ त्यसपछि के हुन्छ आज चाहिँ त्यो विरोध गराइ चाहिँ सुरु हुने रहेछ। पहिलो चाहिँ है विरोध गर्ने तरिका चाहिँ मध्ये पहिला के अरे मान्छेहरूलाई आफूतिर खिच्ने, आफूतिर जम्मा गर्ने हो। दोस्रो कुरा चाहिँ यहाँ 2 पद पढ्नुहोस् त। अनि तिनीहरू इस्राएलीहरूमध्ये केही मानिसहरूलाई अर्थात् समुदायका 250 शासकहरूलाई साथमा लिएर जो समुदायमा चुनिएका र नाम चलेका मानिसहरू थिए मूसाको सामु खडा भए है। यो दोस्रो कुरा यहाँ देख्छौँ शासकहरूलाई हो, शासकहरूलाई भनेर यहाँ बताएको छ है। समुदायको 250 शासकहरूलाई साथमा लिए हेर्नुहोस् है। अब यो जो विरोध गर्नलाई चाहिँ मान्छेले होइन एउटा ग्रान्ड डिजाइन भन्छ क्या, आजकल ग्रान्ड डिजाइन गरिरहेका हुन्छन्। उसले पहिला चाहिँ सर्वसाधारण मान्छेहरू आफ्नो पक्षमा लिन्छ, त्यसपछि अलिकति जत्ता बनाइसकेपछि के गर्छ उसले एउटा शासकहरू है, एउटा चाहिँ अलिकति होइन के अरे चल्ने भनौँ न, अब उसको कुरा चल्ने सुन्ने एउटा नाम चलेकाहरूलाई चाहिँ के गर्छ उसले हातमा लिन्छ, शासकहरूलाई जसले चाहिँ के गर्छ शासक हुने चाहिँ न्याय गर्छन् होइन, न्याय गर्नेहरूलाई आज उनीहरूले के गर्छ हातमा लिन्छ। उसको चाहिँ एउटा चाहिँ के हो
एउटा चाहिँ स्ट्राटेजी भन्छ नि, एउटा चाहिँ क्रम हो है, उसको स्टाइल हो। पहिला सर्वसाधारणले लिने, त्यसपछि शासकलाई लिन्छ अरे होइन, 250 जति शासकलाई उसले लिन्छ। त्यसपछि के भन्छ, समुदायको चुनिएकालाई पनि लिन्छ अरे। तेस्रो कुरा चाहिँ के छ, चुनिएकाहरू समुदायमा जस्तै होइन, अब भन्दा चाहिँ एउटा मण्डलीमा चुनिएकाहरू पनि हुन्छन् कतिजना होइन, एउटा चाहिँ होइन जिम्मेवारी हुन्छन्, सहयोगी हुन्छन् होइन, सल्लाहकार कति हुन्छन् होइन, डिकनहरू हुन्छन् है, सेवकहरू हुन्छन्। तिनीहरूलाई पनि आफ्नो हातमा चाहिँ उसले के गर्छ, खिच्छ। बुझ्नुभयो नि हो। विरोध गर्ने व्यक्तिले पहिला शासकहरू है, त्यसपछि दोस्रो के अरे अब एउटा चाहिँ सेवा गर्नेहरूलाई नाम चलेकोहरूलाई चाहिँ आफ्नो खिच्मा आफूतिर के गर्छ, खिच्छ, एउटा समूह बनाउँदै लान्छ। तेस्रो है, अनि त्यो जब चुनिएकाहरू आउँछ त्यसपछि के हुन्छ, आज नाम चलेकाहरू पनि ल्याउँछन् हेर्नुहोस् है। यहाँ 4 प्रकारको व्यक्तिहरूको कुरा गरिएको छ। पहिला चाहिँ मानिसहरू सर्वसाधारण, दोस्रो चाहिँ शासकहरू, तेस्रो चाहिँ चुनिएका समुदायका चाहिँ होइन एउटा चाहिँ व्यक्तिहरू, अर्को चाहिँ के अरे नाम चलेकाहरू आज चाहिँ ल्याउँछन्। त्यसपछि के हुन्छ, उनीहरूले विरोध गर्नलाई के हुन्छन्, खडा हुन्छन् भनेर, मोसाको सामु खडा हुन्छन् भनेर त्यहाँ बताएको छ होइन। अन्तिम भागमा मोसाको सामु के भयो, तिनीहरू खडा भए है। अब यो विरोध गर्ने तरिका चाहिँ यसरी, जब आफ्नो समूह भइसक्छ होइन, आफ्नो चाहिँ एउटा के अरे एउटा के भन्छ झुन्ड भइसक्छ, त्यसपछि अब कसको विरोध गर्नुपर्ने हो, उसको विरोध उसको अगाडि गएर के गर्छन्, मान्छेले विरोध गर्न थाल्छन्। एकपल्ट हाम्रो भाइ लुकासले पनि वचन दिँदाहरू यहीँ कफरनाउममै दिनुभएको थियो, अनलाइन सेवाको अन्तिममा त्यो जिउँदो पानीमा पनि लेखिएको छ है। त्यहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ एकतामा आउनुपर्छ है, प्रभुको सेवा गर्नको लागि है, मण्डली टर्नको लागि, मण्डलीदेखि टाढा जानको लागि, अथवा कसैको विरोध गर्नलाई हामी एकतामा आउनु हुँदैन भनेर उहाँले चाहिँ एकदम सुन्दर प्रकारले त्यो वचन लेख्नु भएको, के अरे वचन दिनुभएको थियो है। त्यो कुरालाई मलाई याद आउँछ है। विरोध गर्ने भने चाहिँ पहिला के गर्दो रहेछ, समूह बनाउँदो रहेछ है। अथवा चाहिँ तपाईँ र मलाई चाहिँ होइन एउटा चाहिँ अब आफूतिर खिचेर है, नाम चलेकालाई पनि आफूतिर खिचेर, शासकहरूलाई नाम आफूतिर खिचेर, चुनेकोलाई खिचेर त्यो छ अब के भन्छ, प्रभुको दासहरूको विरोधमा है, जम्मा हामीसँग नि यति मान्छे छ है, हामीसँग नि हामी पनि गर्न सक्छौँ है, हामी पनि के अरे प्रभुले हामीलाई त पवित्र पारेको भनेर त्यहाँ अघि पढ्यो होइन, 3 पद पढ्नुहोस् त। उसले भन्दैछ तपाईँहरू अति गर्नुहुन्छ, हामीलाई पनि त प्रभुले पवित्र पारेको भन्ने कुरा गर्नुहुन्छ। पढ्नुहोस् त 3 पद। हजुर तपाईँ अति नै गर्नुहुन्छ, सम्पूर्ण समुदाय हजुर सबै पवित्र छन्, तिनीहरूको बिचमा नि परमप्रभु हुनुहुन्छ। हेर्नुहोस् त यस्तो प्रकारले विरोध गर्दछन्। अब उनीहरूले समूह बनायो है, एउटा गठ बनायो भन्दैछ हो, यिनीहरू सबै पवित्र छन्। हेर्नुहोस् है, अब उनीहरूको चाहिँ के छ, यी सबै लागेका छन्, उनीहरूले गर्न सक्छन् है भन्न खोजेको नि त होइन। आजकलको भाषा भन्दैछ गर्न सक्छ, पवित्र छ, उनीहरूसँग पनि परमेश्वर हुनुहुन्छ, के तपाईँहरूसँग मात्रै हुनुहुन्छ, यस्तो प्रकारले उनीहरूले के गर्छन् अरे विरोध गर्छन्। हेर्नुहोस् है, आज तपाईँहरू मैले चाहिँ बुझ्नुपर्ने कुरा यहाँ छ है। यदि हामी होइन, यदि तपाईँ र म पनि यस्तो समूहमा चाहिँ अल्झिरहेका छौँ भने है, तपाईँ म पनि यस्तो प्रकारको चाहिँ होइन विरोध गराइमा चाहिँ हामी खडा छौँ भने तपाईँहरूमा चाहिँ होसियारी हुनुपर्छ है। हामी पछि हेर्दै गयो भने यसको नतिजा चाहिँ खराब भएको कुरा हामी देख्छौँ है। हामी पछि हामी हेर्छौँ समय भयो भने। तर यहाँ चाहिँ भन्दा हुँदै के भन्दैछ भने सारा समुदाय नै पवित्र छ, सारा समुदायसँग परमेश्वर हुनुहुन्छ है। आज यो प्रकारले उनीहरूले के गरिरहेका छन्, एउटा चाहिँ विरोधभास कुराहरू गरिरहेका छ। यसको मतलब है, आज उनीहरूले के गरिरहेका छन्, जस्तो पनि होस् आफ्नो पछाडि खिच्नको लागि उनीहरूलाई ठिक ठहराइरहेका छन् होइन। आज आफ्नो पछाडि खिच्नको लागि गल्ती नै किन नहोस्, तर उसको गल्तीलाई चाहिँ के रहेको छ, ठिक बनाइरहेको कुरा हामी यहाँ देख्छौँ है। तर तपाईँ म चाहिँ परमेश्वरले तपाईँ मलाई यसको लागि चुन्नु भएको होइन है। तपाईँ मलाई चाहिँ यसको लागि परमेश्वरले मण्डलीमा राख्नु भएको होइन है। यदि जहाँ चाहिँ विरोध हुन्छ होइन, जहाँ चाहिँ के हुन्छ, एउटा चाहिँ झगडा हुन्छ भने, अमिलो कुरा हुन्छ भने, अमिलोमा परमेश्वर बस्न सक्नुहुन्न भन्ने कुरा हामी सबैलाई थाहा छ है। तर यो कुरा हुँदा हुँदै पनि आज हामी सिधा है आम्ने सामने भएर नै हामी के गरिरहेका छौँ, विरोध गरिरहेका छौँ, खडा भएर विरोध गरिरहेको हुन्छौँ है। हामी हेऱ्यौँ 5 प्रकारका कुराहरू, मान्छेहरूलाई आफूतिर खिच्छन्, समुदाय के अरे शासकहरूलाई आफूतिर लिन्छन्, चुनेकालाई पनि आफूतिर लिन्छन् होइन, नाम चलेकालाई ल्याउँछन् भने है। अनि आफू अनि सामु खडा भएर के गर्छन्, किन यिनीहरूले यो सबै जम्मा गर्नु पर्यो भन्दा चाहिँ हेर न यो फल्ला चुनेकोहरूले त यस्तो कुरा गर्दैछ सही होला नि त उसले भन्ने कुरा भन्ने पार्नलाई होइन। यो चाहिँ यो नाम चलेको छ है, एउटा चुनिएको छ है, आज उसले कुरा गरेको त उत्तर प्रभुको दास हो
होइन प्रभुको सेवा गरेको उसले भनेको कहाँ गल्ती हुनसक्छ भन्न पार्नको लागि उनी नाम चलेकाहरूलाई है र मण्डलीको शासकहरूलाई उनीहरूले के गर्छन् हातमा लिन्छ अनि लिइसकेपछि अनि के गर्छन् अब समूह भयो है आज चाहिँ यो संसारमा चाहिँ लडाइँ गर्नलाई होइन एउटा समूह बाँधेर पल्टन गरे जस्तो है आज गरिरहेका छन्। यस कारणले गर्दा आज यो पहिलो कुरा चाहिँ आज कोरहको विरोध गराइ चाहिँ कसरी गर्यो गर्ने तरिका भनेको चाहिँ हामीले 5 वटा हेऱ्यौँ है। अब आज उनीहरूले चाहिँ किन चाहिँ विरोध गरेका हुन् त खासमा चाहिँ है विरोध गर्नु त कारण हुन्छ नि त होइन त्यत्तिकै त पक्कै पनि होइन होला हो बिना कारण त कसैले पनि विरोध गर्दैनन् है। यो कुरालाई चाहिँ हामी थोरै छोटकरीमा हेर्नेछौँ। पहिलो कुरा कारण चाहिँ हामीले यो 9 पद 16 अध्यायको 9 पद पढिदिनुहोस् त। परमप्रभुको निवास स्थानको सेवाको काम गरेर समुदायको सामु उभिएर तिनीहरूको सेवा गर भनेर इस्राएलका परमेश्वरले तिमीहरूलाई आफ्नो नजिक ल्याउन तिमीहरूलाई नै इस्राएलको समुदायबाट अलग गर्नुभयो। के यो कुरा तिमीहरूलाई सानो लाग्छ? हेर्नुहोस् है यहाँ मोसाले चाहिँ कोरहलाई एउटा कुरा चाहिँ स्मरण गराउँदैछ है। हामीले यहाँ 8 पदमा पढ्यो भने मोसाले कोरहलाई भने हे लेवीका सन्तानहरू हो भनेर चाहिँ त्यहाँ बिन्ती गरेको कुरा हामी देख्छौँ है। अब यसको मतलब कोरह चाहिँ एउटा लेवीको सन्तान रहेछ, परमेश्वरको सेवा पनि उसले गर्दो रहेछ होइन, निवास स्थानको सेवाको काम पनि उसले गर्ने रहेछ है, समुदायको सामु उभिएर तिनीहरूको सेवा पनि उसले गर्दो रहेछ है। आज चाहिँ परमेश्वरले तिमीहरूलाई आफ्नो नजिक ल्याउन तिमीहरूलाई इस्राएलको समुदायबाट अलग गर्नुभएको भन्ने कुरा चाहिँ यहाँ बताएको छ है। अब यसलाई हेर्दा हुँदै आज यो कोरह चाहिँ कस्तो व्यक्ति रहेछ भने सेवा गर्ने पनि व्यक्ति रहेछ है। सेवा नगर्नेले त कुरा गरेर मान्छेले वास्ता गर्दैन होइन। यदि कोही पनि मण्डलीमा पनि आउँदैन, वर्षमा एकपल्ट दुईपल्ट आएर उसले विरोध गर्ने कसैले उसको ठेना पुस्न लाग्छ, कसैले उसको कुरा सुन्दैन। तर चाहिँ यहाँ विरोध गर्ने चाहिँ सेवा गर्ने नै अरे हो, के अरे सेवा गर्ने हो। अनि अर्को कुरा भन्छ समुदायको सामु उभिएर तिनीहरूको सेवा गर्ने है, निवास स्थानको सेवा गर्ने व्यक्तिहरूले के गर्दछ विरोध गर्नलाई खडा भएको कुरा हामी देख्छौँ है। अब यहाँ चाहिँ उसले आज त्यो समुदाय होइन निवास स्थानमा बसेर सेवा गर्ने मान्छेको सेवा गर्ने व्यक्तिले किन विरोध गरे त? सेवा नपाएको भए त एउटा कुरा पनि हुन्थ्यो होइन। कतिजना त अब सेवा पाएन भने विरोध गर्ने गर्छन् होइन। आज त्यो चाहिँ अर्कै पाटा भयो। तर यो कोरहले यत्रो सेवा गर्दा गर्दै पनि किन विरोध गरे भन्दा चाहिँ उसले आफ्नो कामलाई चाहिँ के रहेछ र सानो देखिरहेको रहेछ है। त्यो अन्तिममा लेखेको होइन, हेर्नुहोस् त, के यो कुरा तिमीहरूलाई सानो लाग्छ भनेर चाहिँ त्यहाँ बताएको छ। यसको मतलब कोरहले जुन आफूले सेवा गरिरहेको छ नि आज त्यो सेवा चाहिँ उसको लागि के रहेछ सानो जस्तो लागेको छ। उसले सोचिरहेको छ ऊभन्दा माथिले गरेको सेवा चाहिँ मैले त्यो सेवा पाऊँ होइन। त्यो मोसा जस्तै होइन। उसले यहाँ कोरहको इच्छा अनुसार तपाईँ मात्रै हो पवित्र होइन, तपाईँसँग मात्रै परमेश्वर हुनुहुन्छ, आज हामीसँगै परमेश्वर हुनुहुन्छ, के आफूले उचाल्नु भएको तपाईँले भनेर चाहिँ के रहेछ कोरहले भनिरहेको छ। भनेको मतलब कोरहको निशाना के रहेछ त्यो उच्च स्थान रहेछ है। त्यो मोसा बसेको ठाउँ रहेछ, त्यो हारुन बसेको ठाउँ रहेछ है। आज महापूजाले हारुन जस्तो भएर है आज त्यो चाहिँ वर्षमा एकपल्ट होइन आज महापवित्र स्थानमा पस्ने उसको इच्छा रहेछ। आज उसले पुजारी काम त गरिरहेको थियो होइन, लेवी काम गरिरहेको थियो, सेवा गर्ने काम गरिरहेको थियो सब है। तर उसलाई त्यो के भयो सानो लाग्यो। हारुनले अराएको उसलाई मन परेन, मोसाले अराएको उसलाई मन परेन। तर उसलाई के चाहियो अब त्यो मोसा र हारुनको स्थान चाहियो है। यसकारण तपाईँ मेरो जीवन पनि यदि हामीले त्यो उच्च कुराहरू खोजिरहेका छौँ भने है, त्यो उच्च कुराको आशा हामीले गरिरहेका छौँ भने याद गर्नुहोस् तपाईँले पनि विरोध गर्न थाल्नुहुन्छ उच्चहरूको है। जो परमेश्वरले चुनेका जानुहुनेछ छन्, जसले परमेश्वरलाई चाहिँ परमेश्वर सेवा गर्न ठहराएका व्यक्तिहरू छन्, उनीहरूको विरोध गर्न तपाईँले के हुनुहुन्छ अब न्यू खोज्नुहुन्छ है। अब चाहिँ कारण खोज्नुहुन्छ अनि सानो कारण भेटेपछि त्यही कुरालाई लिएर के गर्छ तपाईँले विरोध गर्न थाल्नुहुन्छ है। आज यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ जब पनि उच्च कुराहरू अरूले गरेको सेकाइमाथि आफूले पनि मै पनि त्यही गर्न सक्न पाए त हुन्थ्यो, आज उसको ठाउँमा चाहिँ म बस्न पाएको हुन्थ्यो भनेर जब हामीले सोच्दै जान्छौँ भने याद गर्नुहोस् तपाईँको जीवनमा चाहिँ के छ एउटा विरोध भन्ने कुरा आउँछ, विरोध गर्ने कुरा आउँछ है। आज यो पहिलो कारण हो। कोरहले होइन आफूले गरिरहेको काम चाहिँ उसले के थियो सानो देख्यो है। आफू जुन ठाउँमा सेवा गरिरहेको छ त्यो सानो देख्यो, त्योभन्दा माथिल्लो भागको उसलाई आफ्नो चाह गरिरहेको हामी देख्छौँ है। माथिल्लो कुरा उसले हेरिरहेको देख्छौँ। त्यस कारणले गर्दा उसले के गर्न थाल्यो विरोध गर्न। अब मोसा चाहिँदैन हामीलाई हो, हारुन चाहिँदैन भनेर चाहिँ भन्न खोजिरहेको छ उसले। के तपाईँहरू मात्रै आफूले उच्च पार्नुहुन्छ भनेर चाहिँ अघि हामीले होइन 3 पदमा पढिहाल्यौँ हो। त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है, तपाईँ मेरो जीवनमा पनि यदि उच्च कुराहरू हामीले चाहिँ खोजिरहेका छौँ भने
माथिल्लो कुराहरू हामीले चाहिँ लिन चाहिरहेका छौँ, हाम्रो हृदयमा त्यो कुराले बास गरेको छ भने तपाईँमा होसियारी हुनुपर्छ। त्यो चाहनाले होइन तपाईँ मेरो जीवनमा चाहिँ के गर्छ, विरोध भन्ने कुरा निकालिदिन्छ हो। विरोध गर्ने, अरूको विरोध गर्ने, अब उसलाई कसरी तल झार्ने, अनि त्यो युक्तितिर चाहिँ के गर्छ, तपाईँ मेरो जीवनलाई लगिदिन्छ। यस कारणले गर्दा त्यो कुराले विरोध गर्नुको कारण चाहिँ के थियो भने उसले गरिरहेको सेकाइ चाहिँ के रहेछ, एकदम सानो लागिरहेको रहेछ है। मैले एकपल्ट सुनेको थिएँ वचनमा, एल्सादाईमा एकजना दाजु हुनुहुन्थ्यो अरे, एकदम सिधा दाजु, एकदम विश्वासयोग्य भएर सेवा गर्ने, तर उहाँको सेवा चाहिँ किचनमा रहेछ अरे हो। जरा किचनमा चाहिँ सालै पछि कन्भोकेसनमा हुन्छ कि बिहा वर्तन हुँदाखेरि हुन्छ कि होइन कुनै स्पेसल सेवा हुँदा चाहिँ बिचरा किचनमा काम गरेको रहेछ हो। अनि त्यो धेरै साल गरेपछि एकजना मान्छेले उसलाई के रहेछ, उस्काइदिएछ हो। ओहो दाजु, तपाईँ त यत्रो सालदेखि यहीँ किचनमा सेवा काम गरिराख्नु भएको छ, तपाईँ त के हुन्छ, अब त ठुलो मान्छे अगाडि उभिएर चाहिँ वचन दिनुपर्ने होइन, तपाईँले पावर पाउनु पर्ने, यस्तो दुःख गरेर सेवा गर्नुभएको छ। हेर्नुहोस् त, तपाईँभन्दा पछि आउनेहरू के उहाँ भिजिट जान्छन्, वचन दिन्छन्, पुलपिटमा गएर वचन दिन्छन्, तपाईँ त यहीँ किचनमा कहिले तपाईँ पढ्ने भनेर उसलाई त उस्काइदिएछ हो। अब उस्काइदियो भनिसकेपछि उसको हृदयमा के छ, सिधा मान्छे हो त नि है, यत्रो सालदेखि यहाँ किचनमा काम गरिरहेको छु है, आगो घाम पानी है सबै कुरा सहेर काम गरेको, तर मलाई कसैले चिन्दैन पनि है, कसैले वास्ता पनि गर्दैन मलाई हो। किचनमा आएर कसैले चाहिँ थ्याङ्क यू पनि भन्दैन, तर फल्ना त हेर्नुहोस् त, अस्ति भर्खरको भाइ उफ्री वचन दिन्छ, फल्नाले कस्तो राम्रो वचन दिएको भनेर सबैले कुरा गर्छन् यहाँ है। होइन, मलाई किन वास्ता गरेन, म पनि होइन, अब चाहिँ के गर्नु पर्छ, म पनि अब यो किचन छोडेर म पनि अब के गर्नुपर्छ, प्रभुको चाहिँ अगाडि बसेर वचन दिनुपर्छ भनेर ऊ चाहिँ के गर्छ, किचन काम छोडेर गएछ अरे हो, सेवा गर्ने ठाउँमा गएर अगाडि गएर बसेछ। अब म यहाँ अगाडि बसेर सेवा गर्छु, वचन सुन्छु होइन, म पनि के हुनुपर्छ, वचन दिनुपर्छ भनेर चाहिँ ऊ तयारी भएर गएछ अरे हो। अन्त सुरुको वचन सेवा सुरु हुँदाखेरि प्रभुदासले प्रार्थना गर्दाखेरि के भन्नुभयो अरे भने, प्रभु हामी धन्यवाद दिन्छौँ ती किचनमा काम गर्नेहरू भाइ बहिनीको लागि, जुन यस्तो दुःख गरेर है, यस्तो घाममा पनि आगोमा है काम गरिरहेका छन्, खाना पकाइरहेका छन्। उहाँकै काम, उहाँले गर्नुभएको कामले गर्दा आज हामी यहाँ सेवा गर्न पाइरहेको छौँ। उहाँलाई हामीलाई भन्दा बेसी आशिष दिनुहोस् भनेको त उसको त दिमागमा त ठुलो घनले लागेछ अरे क्या विचार। ओहो है, मैले सेवा गर्दाखेरि यत्रो विश्वासहरू चाहिँ सेवा बस्न पाउने रहेछ है, मैले त्यो किचनमा काम गर्दा यत्रो चाहिँ आशिष पाउने रहेछ, अनि म किन किचनमा काम नगर्ने भनेर उत्तिखेर झोला टिपेर गएछ अरे किचनतिर क्या है। आज यस्तो पनि हुन्छ संसारमा, जब तपाईँ म चाहिँ उच्च कुराहरूतिर है ध्यान गर्छौँ भने हामीमा त रिबिलियस हुन्छ, एउटा चाहिँ झगडाने प्रतिवाद गर्ने चाहिँ स्वभाव तपाईँ मेरो जीवनमा चाहिँ के गर्छ, उब्जिहाल्छ। जब तपाईँ मेरो जीवनमा प्रतिवाद गर्ने है स्वभाव उब्जिएको छ भने तपाईँमा एकदमै होसियारी हुनुपर्छ होइन। हामी सानो कुरा पनि प्रतिवाद गर्छौँ होइन, अनि त्यो प्रतिवाद गर्ने एक प्रकारको रोग हो है। तपाईँ प्रतिवाद गर्नुको मुख्य कारण चाहिँ के हो भने तपाईँ चाहिँ नजान्ने, नबुझ्ने, म सानो भन्न नचाहेर मान्छेहरूले के गर्छन्, प्रतिवाद गर्छ है। यस कारणले गर्दा यहाँ कोरहको पहिलो है विरोध गराएको कारण चाहिँ उसको आफ्नो सेवालाई उसले के गरेन, आज मूल्यको ठानेन, माथि कुराहरू हेऱ्यो, उच्च कुराहरूलाई हेऱ्यो, जस कारणले गर्दा उसले मोसाहरूको के अरे एउटा समूह बनाएर के अरे विरोध गरेको हामी देख्छौँ है। पहिलो कुरा चाहिँ के छ अरे, आफ्नो सेवालाई जब हामी कम ठान्छौँ, जुन सेवा तपाईँले गरिराख्नु भएको छ त्यो सेवालाई तपाईँले हाल सानो ठान्छौँ, अरूले गरेको सेवालाई चाहिँ तपाईँले चाहिँ होइन त्यो सेवा गर्न पाए हुन्थ्यो भनेर सोचिराख्नु भएको छ भने याद गर्नुहोस्, तपाईँको हृदयमा त्यो चाहिँ होइन विरोध गरेर चाहिँ उत्पन्न नहोस् है। यो कुरा चाहिँ तपाईँले मैले एकदम आफूलाई होसियारी राख्नुपर्छ है। आज अब जुन सेवा प्रभुले दिनुभएको छ त्यसमा हामी सन्तुष्टि चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यसबाट हामी दिन चाहन्छौँ है। यस कारण कोरहले पहिलो कुरा कारण चाहिँ के रहेछ, उसले आफूले गरेको सेवालाई चाहिँ के रहेछ भने कम ठानिरहेको रहेछ, अरूको सेवा चाहिँ ठुलो भन्ने कुरा चाहिँ चाहेर त्यसमा जान चाहेको कारणले गर्दा उसले चाहिँ विरोध गरेको हामी यहाँ देख्छौँ है। दोस्रो कुरा चाहिँ 16 अध्यायको 10 पद पढिदिनुहोस् त। अनि उहाँले तिमीहरूलाई र तिम्रो साथमा लेवीका सन्तान तिम्रा सबै दाजुभाइहरूलाई पनि आफ्नो नजिकमा ल्याउनु भएको छ, अनि के तिमीहरू पुजारी पद पनि खोज्दैछौ? हेर्नुहोस् है, अब यहाँ दोस्रो चाहिँ उसले होइन कोरहले विरोध गर्नुको कारण चाहिँ के रहेछ, उसले त्यत्रो सेवा गरिरहेको रहेछ है, मान्छेको सेवा पनि गरिरहेको रहेछ, निवास स्थानको सेवा पनि गरिरहेको छ, तर पुजारी नै हुन नपाइरहेको रहेछ होइन, पुजारी पद नै नपाइरहेछ। हुन त लेवीको कुल हो
है सिया घरमा मन्दिरमा बसेर सबै काम गर्न पाइरहेको रहेछ उसले, तर चाहिँ के रहेछ अरे पुजारीको पदै नपाए, धुपाल्ने कामै नपाइरहेछ हो, अथवा बलि चढाउने कामै नपाइरहेको रहेछ हो। त्यो पदको चाह गरेर रहेछ क्या उसले। पुजारी पदको चाहिँ तिमी चाह गर्दैछौ होइन, पुजारी पद पनि खोज्दैछौ भनेर त्यहाँ चाहिँ मोसाले के रहेछ उसलाई भनिरहेको छ। यसको मतलब आज कोरहको अर्को चाहिँ विरोध गर्नुको कारण के रहेछ, एउटा पदको उसको के रहेछ पसिरहेछ, ऊ पुजारी पद उसले चाहिरहेको रहेछ है, एउटा मान सम्मान हामीले चाहिरहेको हामी देख्छौँ है। अब यहाँ हाम्रो समाजमा पनि हाम्रो मण्डलीहरूमा पनि यी दिनहरूमा चाहिँ भएको घटना यही हो है, जब पद चाहिँ चाहेको कारणले गर्दा त्यो पदको लागि जसरी अहिले हाम्रो नेपालमा चाहिँ राजनीति भइरहेको छ होइन। थियो अस्ति हाम्रो केपी बाले हो, दुईपल्ट चाहिँ संसद विघटन गर्यो, कारण चाहिँ ऊ म प्रधानमन्त्री बसिराख्नलाई, त्यो पदमा बसिराख्नलाई होइन, अदालत उसलाई के गरिदियो निकालिदियो हो। आज यसका मतलब ऊ पदमा बस्नका लागि सबै कुरा गर्न सक्छ क्या मान्छेले आजकल यी दिनहरूमा होइन। आज तपाईँ मैले चाहिँ यो कुरालाई याद गर्नुपर्छ है। जब म तपाईँलाई म चाहिँ सेवा गर्दा गर्दा पदको चाहन्छौँ, जिम्मेवारी पद सहयोगीमा नाम आएको हामी चाहन्छौँ। कतिजना त मैले देखेको पनि छु होइन, जिम्मेवारीमा नाम भएन भने है, सहयोगीमा नाम भएन भने सेवा पनि राम्रोसँग गर्दैन हो। सेवा पनि आउन मन लाग्यो नमन लाग्यो जस्तो एकदमै के मान्छे के भन्छ एकदमै हराएर गयो जस्तो प्रकारले होइन, मन नलाइ आएको हुन्छ। अरूलाई पनि के हुन्छ अब चाहिँ उत्साह पनि दिँदैन हो। यस्तो प्रभुको दासहरू उनीहरूले मात्रै गर्छन्, उनीहरू मात्रै जान्ने सर पनि भन्छन् कतिजनाले होइन। कारण चाहिँ किन भन्नुहुन्छ पदको आशा गरेको कारणले गर्दा है। आज मण्डलीमा किन चाहिँ झगडा भइरहेको हुन्छ, मण्डलीमा किन अमेल भइरहेको छ, विरोध भइरहेको छ, कारण सबै यही पद हो है, यही पद हो है। यही तपाईँको कुनै पदको चाहना गर्छ भने पहिलो सबैभन्दा पहिला पदको चाहना गर्ने व्यक्ति को थियो, लुसिफर थियो। उसले परमेश्वरभन्दा माथि पुग्ने उसले चाहना गरेको थियो होइन। आज त्यो पद उसले चाहेको थियो, तर उसले के भने तल झरी पठाए है। तपाईँलाई म पनि यदि पदको चाहना गर्दैछौँ, मण्डलीमा एल्डर डिकन मण्डलीमा सहयोगी हो, आजकल त के भएको छ है, कोषाध्यक्ष के पनि हुँदो रहेछ है। सबै तपाईँले चाहिँ त्यो चाह गरिरहेको रहनु भएको छ, त्यो पदको चाह गरिराख्नु भएको छ भने तपाईँ के हुन्छ अरे एउटा विरोधी जस्तो व्यक्ति बन्नुहुन्छ। किनभने त्यो पद पाउनको लागि तपाईँले केही न केही त भन्नै पर्यो। मैले नबोलिकन है, मैले त्यत्रो सेवा गरिसकेँ, यत्रो साल सेवा गरिसकेँ, कसले नयाँ बोलेछ, अब यसको लागि के गर्नुपर्छ विरोध गर्नुपर्छ हो। बोल्नेको त के गर्छ अरे पिठो पनि बिग्छ नि हौ, नबोलेको त चाम्लो पनि बिग्दैन भन्छ। अनि त्यसपछि के छ मण्डलीमा बोल्नु यस्तो हुँदैन, त्यस्तो हुँदैन यो त्यसपछि के हुन्छ सब कानुन व्यवस्था ल्याउँछ पद नपाउन सक्छ। जब पद पाइसकेपछि के हुन्छ फेरि अब आफ्नो मान्छेहरू खिच्ने यो प्रवृत्ति चाहिँ हाम्रो है मण्डलीमा चाहिँ नहोस् भन्न चाहन्छु है। यस कारणले गर्दा आज हामी तपाईँले मैले पनि सेकाइ गर्दा हुँदै जहाँ छ त्यहीँबाट हामी सेकाइ गर्न सक्नुपर्छ है। जुन ठाउँमा परमेश्वर राख्नु भएको छ त्यही ठाउँमा बसेर तपाईँमा सेकाइ गर्न सक्नुपर्छ। पदको चाहना गऱ्यौँ भने है, यदि तपाईँ मैले सेकाइ गर्दा हुँदै पदको लालसा गरेर गएका छौँ भने, जिम्मेवारीको लालसा है, एउटा सहयोगीको लालसा, कुनै पनि यहाँ चाहिँ नि सेकाइको लालसा तपाईँ मैले गरिरहेका छौँ भने तर म के हुन्छौँ अहिले चाहिँ विरोध गराइमा हामी के हुन्छ सामेल हुन सक्छौँ। किनभने आज कतिजनाले वचनै दिएन भने पनि होइन विरोध गर्दा एकजना भाइ हुनुहुन्थ्यो, मलाई तपाईँले किन यत्रो सालसम्म यो वचन दिनु भएन, यो दिनको वचन दिनु भएन भनेर मसँग कुरा गर्दै हुनुहुन्थ्यो है। अब यसको मतलब है आज वचन चाहिँ दिन नपाउँदा पनि मान्छेले विरोध गर्दो रहेछ है। भनेको मतलब एउटा चाहिँ मान्छेको त्यो एउटा चाहिँ चाहना हुँदो रहेछ। जब त्यो हृदयमा त्यो चाहना बढेर आउँछ नि त्यसपछि मान्छेले के गर्छ आफ्नो विरोध पास मुखबाट निकाल्ने गर्छ है। त्यसलाई तपाईँलाई मैले जीवनमा चाहिँ पहिला नै के गर्नुपर्छ उम्रिदिनु हुँदैन। ठिकै छ प्रभुले मलाई दिनुभएको छ, यति नै सेवा गर्नुपर्छ, यति नै मेरो होइन सेवा गर्नु होला। प्रभुले समय दियो भने के गर्छ आज चाहिँ हिजो अस्ति पनि मैले हेरेको थिएँ दाउद जस्तो राजा हुनको लागि आफ्नो सब पर्खिराख्यो, समय पर्खिराख्यो। साउलाई दुईपल्ट मारा पाएको थियो चान्स उसले होइन, मारेर ऊ राजा बन्नु सक्थ्यो तर उसले राजालाई मारेन, साउलाई मारेन है। उसले पर्ख्यो आफ्नो समयलाई है। यसै प्रकारले तपाईँ म पनि जवानहरू विशेष है आफ्नो समयलाई पर्खिनुपर्छ। हुनसक्छ जिम्मेवारीहरू है प्रभुको दासहरू नजान्ने होलान्, नबुझ्ने होलान्, पढ्नु नजान्ने, बोल्नु नजान्ने होलान् है, तर पनि तपाईँलाई मैले चाहिँ है जान्ने बुझ्ने भयो भनेर होइन हामीले कहिले पनि पालो मिस्नु हुँदैन है। हामीले समयलाई पर्खिनुपर्छ। प्रभुले आफ्नो समय चाहिँ के हुन्छ दिनुहुन्छ, सबै कुराको समय छ भनेर होइन उपदेश 3 अध्यायमा हामी देख्छौँ। यस कारणले गर्दा जब तपाईँ म पदको चाहना गर्छौँ भने तपाईँ म चाहिँ विरोधाभास के हुन्छ सुरु हुन्छ है। आज यो चाहिँ कोरहको विरोध गराइमा यो दोस्रो कारण थियो होइन। अब तेस्रो कारण चाहिँ 11 पद पढ्दिनुहोस् त। यसैका निम्ति
तिमी र तिम्रो सारा दल परमप्रभुको विरोधमा भेला भएका छौ अनि हारुन चाहिँ को हुन् र तिमीहरू उनको विरोधमा गनगन गर्छौ। है यहाँ के हुन्छ नि उनीहरूले के भनिरहेको छ भने यहाँ तेस्रो कुरा चाहिँ सारा दल लिएर उनीहरू चाहिँ के भएका छन् रे भेला भएका छन् है। यसको मतलब उनीहरूले के गर्न चाहिरहेका छन् भने हामीसँग पनि केही छ, हामीतर्फ पनि मान्छे छ, हामीसँग यत्रो दल छ भनेर उसले हारुनको विरोधमा अथवा चाहिँ मूसाको विरोधमा चाहिँ देखाउन चाहिरहेको हामी देख्छौँ है। तेस्रो कुरा चाहिँ मान्छेले विरोध गर्नुको कारण चाहिँ उसले आफ्नो बल देखाउनको लागि होइन, आफ्नो तागत देखाउनको लागि। राजनीति पार्टीले गर्छन् होइन, एउटा शासन के अरे लड्यो भने अब उसलाई चाहिँ देखाउनु पर्यो भने चाहिँ सडकमा के गर्छ जुलुस निकाल्छ होइन, नेपाल बन्द गर्छ, चक्का जाम गरिदिन्छ होइन। आज कति मान्छेहरू चाहिँ पैसामै भनेर कति हुन्छ होइन, पैसा दिएर ल्याएर पनि के गर्छ बाटोमा उतारिरहेको हुन्छन् त्यो शक्ति देखाउनको लागि है। विरोध गर्ने व्यक्तिहरू पनि के गर्छन् अरे समूह हामीसँग पनि केही छ है, अब प्रदर्शन गर्नु पर्यो, देखाउनु पर्यो नि त, हारुन मण्डलीमा हुनु पर्यो नि त केही कुरा, हाम्रो कुरा पनि सुन्नु पर्यो नि प्रभुको दासहरूले भनेर के गर्छ एउटा समूह बनाएर चाहिँ के गर्छ आज विरोध गर्न लाग्छ। यसको मतलब जब तपाईँ र म चाहिँ है आज चाहिँ खराब कुराको लागि होइन अथवा चाहिँ कुनै पनि कुराको लागि भेला भयौँ भने त्यो कुराले चाहिँ विरोध उत्पन्न गराउँदो रहेछ। अथवा चाहिँ तपाईँले ममा पनि केही छ भनेर देखाउन चाहँदै हुनुहुन्छ भने त्यसले पनि के गर्छ तपाईँलाई विरोधमा लाने गर्दछ। यस कारणले गर्दा आज यो कुराहरूले यी वंशीहरूले चाहिँ किन विरोध गरेको छ, उनीसँग पनि केही छ है, हामीसँग मूसा र हारुनको पछि मात्रै मान्छे छैन, हाम्रो पछि पनि मान्छे छ भनेर देखाउनका लागि के गरेका छन् विरोध गरिरहेको छ। यस कारण मण्डलीमा पनि एक प्रकारको भइरहेको छ है, मसँग छ तागत होइन, मैले पनि प्रभुको सेवा गर्न सक्छु, मैले पनि वचन दिन सक्छु होइन, मैले पनि यस्तो गरेको उस्तो गरेको भनेर देखाउनलाई मान्छेले के गर्छन् विरोध गरिरहेको छ। अनि जब विरोध गर्दै जान्छ भने अनि के गर्छ मण्डलीले अब के गर्नु विरोध गरिरहेको छ उसलाई के गर्छ भाग दिँदैछ है। भाग दिँदै गयो भने अब उसले चाहिँ के गर्छ त्यसपछि आफ्नो हातमा लिँदै लिँदै पछि गएर के गर्छ आज सबै कुरालाई के गर्छ भताउन पार्ने गर्छ। यस कारणले गर्दा यी दिनहरूमा तपाईँलाई मैले चाहिँ एकदमै होसियारी हुनु परेको छ है। तपाईँले पनि आफ्नो शक्ति देखाउनको लागि है, आफ्नो ट्यालेन्ट देखाउनको लागि होइन, आफ्नो चाहिँ होइन आज ममा पनि केही छ भनेर देखाउनको लागि तपाईँले चाहिँ है चाहना गरिराख्नु भएको छ भने याद गर्नुहोस् त्यो चाहनाले तपाईँलाई चाहिँ विरोध गराएमा परिवर्तन गर्छ। यस कारणले गर्दा प्रभुको सेवा गर्न चाहनु नराम्रो कुरा होइन है, प्रभुमा चाहिँ आफ्नो ट्यालेन्ट सो गर्नु होइन, प्रभुको सेवाको लागि प्रयोग गर्नु नराम्रो कुरा होइन, तर चाहिँ त्यो चाहिँ भित्रबाट ल्याएर कसैलाई देखाउन चाहनु चाहिँ के हो त्यो चाहिँ विरोध गरायो। तपाईँले परमेश्वरलाई महिमा गर्ने हो भने परमेश्वरको चाहिँ होइन सेवा गर्ने हो भने तपाईँले परमेश्वरलाई देखाउनु पर्छ, मान्छेलाई देखाउनु होइन। तर हामीले के गर्छौँ मान्छेलाई प्रकट गर्ने कारणले गर्दा आज यी दिनहरूमा चाहिँ विरोध भइरहेको हुन्छ है, विरोध भाष भइरहेको हुन्छ। यस कारणले गर्दा यो तेस्रो कारण हो है आज चाहिँ कोरह वंशीले किन चाहिँ मूसा र हारुनको विरोध गर्यो भन्दा चाहिँ उनीहरूले आफ्नोमा केही छ भनेर देखाउन चाहे है, हामीसँग पनि केही छ समथिङ आइएम समथिङ भन्छ नि मान्छेले होइन, मसँग पनि केही छ म पनि केही हुँ भनेर देखाउन चाहेको कारणले गर्दा उनीहरूले के गरे विरोध गरे। यो चाहिँ तेस्रो कारण थियो है। चौथो कारण चाहिँ यही 16:11 पदमा हामीले अन्तिममा हेरेका थियौँ, उनीहरू चाहिँ गनगन गर्थे अरे होइन, त्यो उनको विरोधमा गनगन गर्छौ है। अब यसको मतलब है तपाईँ मेरो जीवनमा एउटा गनगन गर्ने बानी हुन्छ कसैको है, गनगन एउटा सानो कुरा पनि गनगन भन्नै पर्ने हुन्छ है, नभन्दा नि हुने कुरा पनि गएर भनेकै हुन्छ है। अब केही कुरा नभन्दैन चाहिँ मिल्छ भने चुपाएर बस्दिनु नि बस्दैन है, आफ्नो आँखामा देखिसकेपछि भनिहाल्नुपर्छ हो यो भएन त्यो भएन ऊ भएन त्यो भएन भनेर के गर्छ भने के गर्छ भने गनगन गरेको छ नि अनि के गर्छ त्यहाँ विरोध गरिरहेको छ हो। आज चाहिँ सानो कुरामा पनि तपाईँ मेरो गनगन गर्ने बानी हुन्छ है। आज तपाईँलाई मैले चाहिँ यो कुरालाई याद गर्नुपर्छ है, यही इजरायलीहरूले गनगन गरेको कारणले गर्दा कति मान्छे मऱ्यो भन्छ होइन। आउनुहोस् त कोरिन्थी किताब 1 कोरिन्थी 10 अध्यायमा यो कुरा हामी पाउँछौँ। एउटा उदाहरणको लागि परमेश्वरले राख्नु भएको छ 10 अध्याय 1 कोरिन्थी 10 अध्याय 10 पद। तिमीहरू गनगन नगर, हजुर जसरी तिमीहरूमध्ये पनि कतिले गनगन गरे र नष्ट गर्नेद्वारा नष्ट पारिए। हेर्नुहोस् है यो गनगन भन्ने के एक प्रकार के हो रोग हो। हुन त कतिजनाले दिदीबहिनी बेसी गनगन गर्ने बानी हुन्छ भन्छ कि, तर बेसी दाजुभाइमा हुन्छ जस्तो लाग्छ मलाई हो। दाजुभाइहरूले यस्तो गनगन गर्छ नि आमा है, उसले भने जस्तो भएन भने
उसले भनेको टेरा नहुने गन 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 गरे हुन्छ है। राम्रो कुरा पनि गन गन गरेर हुन्छ है। उसको पछाउन भइसकेपछि त्यो कुरा के गर्छ गन गन गर्ने गर्छ। यो गन गन एक प्रकारको के हो ठुलो के रहेछ पाप रहेछ। इजरायलले गन गन गरेको कारणले गर्दा के भयो मरे होइन। कति इजरायलीहरू चाहिँ खाने कुरामा गन गन गरे होइन। बाटोमा चाहिँ यो स्थानमा ल्याउनु भयो मार्नु भयो हामीलाई दुध कुरा चाहिँ म के अरे दिने देश कहाँ हो यो कुरा चाहिँ भनिरहेको उनीहरूले कति गर्नु गरेको हामी देख्छौँ है। आज विरोध गर्नेहरूको चाहिँ अर्को कारण के रहेछ एउटा गनगनाहित रहेछ। जससँग गनगन गर्ने बानी हुन्छ नि उसले चाहिँ विरोध गरेको गरे गर्छ विरोध गरे गर्छ है। आज उनीहरूमा चाहिँ एउटा के रहेछ गनगन गर्ने हामी पनि पवित्र हौ नि हौ हामीसँग पनि परमेश्वर बोल्नुहुन्छ नि होइन। आज हामी पनि के परमेश्वरको चाहिँ दासहरू हौ नि हामी पनि लेबीहरू हौँ प्रमुख सेवा गरेका हौँ भनेर चाहिँ यहाँ के गर्छ कोरहरूले चाहिँ भनेको कारणले गर्दा उनीहरूमा चाहिँ गनगनाहट आयो है। आज गनगनाहट आएको कारणले गर्दा उनीहरूले के गरे आज चाहिँ मोसाहरूको विरोध गरेको हामी देख्छौँ। यो एउटा कुरा चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ गनगन गर्ने बानी छ भने याद गर्नुहोस् त्यो गनगन गर्ने बानीले चाहिँ के गर्छ विरोधमा चाहिँ के गर्छ परिवर्तन गरिदिन्छ है। अर्को कुरा चाहिँ यो 12 सरी यो प्रस्थान 16 12 पदमा चाहिँ पढ्नुहोस् त। आज उनीहरू चाहिँ एकदमै पढ्नुहोस् त। गन्ती 16 12 पद। अनि मोसाले एलियाबका छोरा दातान र अबिरामलाई बोलाइ पठाए तर तिनीहरूले भने हामी आउँदैनौँ। हेर्नुहोस् त कस्तो अट्टेरी भन्दैन है अट्टेरी क्या है। आज यो यिनीहरूले चाहिँ विरोध गर्नुको कारण चाहिँ उनीहरूमा के रहेछ अट्टेरीपना रहेछ है। अथवा चाहिँ आज्ञा पालन नगर्ने आफूले भनेका आफूभन्दा चाहिँ एल्डरहरूको आफूभन्दा ठुलाहरूको चाहिँ आज्ञा पालन नगर्ने अट्टेरी रहेछ हुन्छ है। यहाँ भन्छ मोसाले तिनीहरूलाई आऊ भनेर बोलाउँदा त हामी आउँदैनौँ है। कस्तो सजिलो प्रकारले भन्दैछ है हामी आउँदैनौँ। हेर्नुहोस् त आज तपाईँहरूमा पनि यस्तो अट्टेरीपना भयो भने होइन आज बाआमाले भनेको नमान्ने है आफूभन्दा ठुलोले भनेको नमान्ने होइन मण्डलीको चाहिँ जिम्मेवारीले भनेको नमान्ने होइन मण्डलीमा कोही चाहिँ एउटा चाहिँ होइन के अरे अलिकति प्रभुको सेवा गर्ने कोही प्रभुको दासहरूले भनेको नमान्ने हुन्छन् हामी प्रायः आजकल यो दिनहरूमा अट्टेरी भइरहेको हुन्छ है। आज यो तपाईँ मेरो जीवनमा यो अट्टेरीपना छ भने है आज त्यो त अन्तको दिनको चिन्ह हो पनि भन्छ बाइबलले होइन। त्यसले के तिमोथीको कुरा है त्यसमा लेखेको छ अन्तको दिनमा चाहिँ मान्छे अट्टेरी हुन्छन् भन्ने कुरा चाहिँ त्यहाँ बताएको छ होइन। अब यसको मतलब आज यो व्यक्तिहरूमा है त्यो अट्टेरीपना रहेछ। आज्ञा पालन ठुलोलाई चाहिँ मान इज्जत नगर्ने होइन आदर नगर्ने। बाहिर भन्छ नि आफ्नो अगुवाहरूलाई आदर गर आफ्नो बाबा आमालाई आदर गर भनेर भन्छ होइन। यहाँ हिब्रूको किताबमा आउनुहोस् त 13 पद 13 7 पद अनि पढ्नुहोस् त 7 पद। जसले तिनीहरूलाई परमेश्वरको वचन सुनाएका छन् हजुर उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखा-सिखी गर। 17 पद पनि पढिदिनुहोस्। यसु ख्रीष्ट होइन ए 13 पद। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गरेर आफूलाई उनीहरूको अधीनतामा सुम्प। हजुर किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरौँ किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन है। आज यस्ता अगुवाहरूलाई हामीले आज्ञा पालन गर्नुपर्छ सम्झना गर्नुपर्छ है। यो विषय 6:2-3 पदमा बताएको छ आफ्नो बाबा आमाको आदर गर्नुपर्छ आज्ञा पालन गर्नुपर्छ भनेर लेखिएको छ। यस कारणले गर्दा यदि तपाईँ मेरो जीवनमा पनि यो अट्टेरीपना है आज्ञा पालन नगर्ने अथवा आफूभन्दा ठुलोलाई चाहिँ सम्मान नगर्ने होइन आज यदि तपाईँ मेरो चाहिँ बानी छ भने है आज तपाईँ मेरो जीवनमा चाहिँ यो कुराहरू चाहिँ छ भने याद गर्नुहोस् तपाईँहरूमा पनि के हुन्छ एउटा हटी भएर है विद्रोहतिर लाग्छ है। अनैज्ञाकारीहरू नै हो विद्रोह गर्ने भनेको नमानेपछि के गर्छन् अनैज्ञाकारी हुन्छन्। अनैज्ञाकारी भइसकेपछि के गर्छन् उनीहरूले विरोध गर्छन् है। आज चाहिँ के गर्छन् आज लडाइँ गर्छन् है। आज यो कुराहरू चाहिँ संसारमा भइरहेको कुराहरू हो। यो चाहिँ सामान्य सबैले जाने कुरा होइन। प्रतिपक्ष हुनु मत भनेको नै के हो उस एउटाले अर्काले भनेको नमान्ने अनि त्यसपछि के गर्ने त्यसको विरोध गर्ने
हो। त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि यो अट्टिलीपना भन्ने कुरा है, यो आज्ञा पालन नगर्ने भन्ने कुरा जब तपाईँ मेरो हृदयमा छ भने तपाईँले कोही प्रभुको दासहरूलाई, मण्डलीको चाहिँ दासहरूलाई, आफ्नो बाबामा, आफ्नो ठुलाहरूलाई चाहिँ यदि तपाईँले उहाँले भनेको आज्ञा पालन गर्नु मन लाग्दैन, उनीहरूले भनेको कुरा सुन्नु मन लाग्दैन भने याद गर्नुहोस् तपाईँको हृदय पनि कोढा रूपी के छ, एउटा विरोध गराइ चाहिँ बसिरहेको हो है। किनभने तपाईँले उसले भनेको, उहाँले भनेको नसुन्नु नै तपाईँले भित्रबाट चाहिँ के गरिसक्नु भयो, विरोध गरिसक्नु भयो। उहाँले भनेको कुरामा तपाईँले के गर्नुभयो, अब चाहिँ के अरे समर्थन गर्नु भएन, त्यसको चाहिँ के गर्नुभयो, विपरीत तपाईँले गर्नुभयो। त्यसलाई नै के भन्छ, विरोध भनिन्छ। विरोध भनेको नै एउटा कुरालाई चाहिँ त्यसलाई समर्थन नगरेर त्यसको उल्टा गर्नुलाई नै विरोध हो है। यस कारणले गर्दा तपाईँ मैले आफ्नो जीवनमा पनि होइन आफ्नो अगुवाहरूको, ठुलाहरूको आज्ञा पालन गर्दैनौँ, उनीहरूले भनेको मान्दैनौँ भने तपाईँले के गरिरहेका छौँ, विरोध गरिरहेका छौँ है। त्यस कारणले गर्दा यो आत्मा चाहिँ है एउटा कोरहको आत्मा भनेर हामी भन्न सक्छौँ है। यो पाँचौँ कुरा हो। अब चाहिँ छैटौँ कुरा चाहिँ हामी 13 पदमा पढ्दैछौँ त। त्यसैकारण आओ हामी पनि उहाँको निन्दा बोकेर आउने बाहिर उहाँ कहाँ जाउँ। सर तपाईँले मैले गन्ती 16 देखि 13 पद भन्नुपर्ने थियो, माफ गर्नुहोस् है। यस उजाड स्थानमा मार्न भनी तपाईले हामीलाई दूत र महपग्ने देशबाट निकालेर ल्याउनु भयो। के यो साँच्चै हो र के तपाईले आफूलाई बिल्कुलै हामीमाथि शासक पनि तुल्याउनुहुन्छ? हेर्नुहोस् है, यो चाहिँ एउटा चाहिँ छैटौँ कुरा हो। के भन्दैछ भने तपाईँले हामीलाई चाहिँ शासक तुल्याउने, दुध र मह बग्छु भन्ने, दुध र मह बगेको देशमा लान्छु भन्ने, अनि उजास्थानमा घुमाइ फिराइ ल्याउने होइन, अझै खेतबारी दाखबारीहरू पनि नभएको ठाउँमा ल्याउने होइन, अनि हामीलाई चाहिँ तपाईँ चाहिँ अब शासक भन्ने, बिल्कुलै हामीमाथि शासक बन्ने भनेर चाहिँ त्यहाँ के रहेछ बताइरहेको छ। यसको मतलब तपाईँ र म चाहिँ एउटा अधीनतामा बस्न नचाहने अथवा आफूभन्दा माथि कोही भएको नचाहने है। अब तपाईँ मेरो स्वभाव छ भने यसले चाहिँ विरोध गराइमा चाहिँ के गर्छ, सहयोग गर्छ, बुझ्नु नि हो। यदि तपाईँ कसैको नि सब्जेक्सनमा अथवा कसैको नै अधीनतामा तपाईँ बस्न चाहनु हुँदैन भने है तपाईँले के हुन्छ, अब त्यहाँ विरोध भएको छ। यदि कोही तपाईँको माथि आइदियो भने तपाईँ के हुन्छ, विरोध गरिहाल्नुहुन्छ है। कम्पनीमा हुन्छ नि है, कति सालदेखि काम गरेको हुन्छ, उसले प्रमोसन पाउँदैन, नयाँ कोही म्यानेजरहरू सुपरभाइजर आइदियो भने त्यो तलको कम विरोध गर्छ है। विरोध गरेर उसलाई चाहिँ के गर्छ, उसकै नै जागिर खाइदिए जस्तो गरेर के गर्छ, विरोध गरिरहेको हुन्छ। कारण चाहिँ उसको माथि अरू आएको चाहँदैन कोही पनि मान्छे होइन। संसारमा आज त्यही भइरहेको छ। यदि तपाईँ म चाहिँ कसैको नै अधीनमा हामी बस्न चाहँदैनौँ भने, अथवा तपाईँ मेरो माथि चाहिँ कोही भएको हामी चाहँदैनौँ भने यसको मतलब चाहिँ के हो, तपाईँ र म अधीनतामा बस्न चाहेका छैनौँ, स्वतन्त्र हामी भएर जे मलाई त्यही गर्न खोजिरहेका छौँ है। आज भन्छ नि के अरे गलाती 5:1 भन्छ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ बन्धन, पढ्नुहोस् त गलाती 5:1 पद। जुन स्वतन्त्रद्वारा हजुर ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसैमा बलियो गरी खडा हो हजुर र फेरि दासको जुवामुनि नचेलियो है। हामीलाई चाहिँ मान्छे कति भन्छ, प्रभुले हामीलाई स्वतन्त्र दिइसक्नु भयो है, अब हामी दासत्वको जुवामा किन पर्ने है, हामी स्वतन्त्र हौँ। कति मान्छेले चाहिँ आज चाहिँ यो के अरे पश्चिमी देशका चाहिँ विश्वासीहरू त्यस्तै हुँदो रहेछन् है, फ्री हो, फ्रिडम, परमेश्वरले फ्रिडम दिएछ भनेर चाहिँ भन्छन् होइन। आज हामीले सुनेको आफ्नो नानीहरूलाई कुट्न नै पाउँदैन अरे, यस्तो फ्रिडम हो। आज जो नानी सानो छ उसले चाहिँ गलत काम गर्दैछ भने बाबामा पनि पिट्नु पाउँदैन अरे। अब पिट्यो भने त पुलिसले बोलाइदियो, बाबालाई जेलमा लान्छ, यस्तो फ्रिडम भएको छ। यसै कारणले गर्दा है आज चाहिँ संसार चाहिँ एकदमै बिग्रिरहेको अवस्था छ है। आज यही फ्रिडम तपाईँ मैले खोजिरहेको छु। तर बाइबलले भन्छ होइन, के अरे मत्ती किताब 5:11 28-29 पदले भन्छ, आज हामी त प्रभुको जुवामा आउनुपर्छ नि त। पढ्दैछु त 29-30 पद, मत्तीको सुसमाचार 11 हे सबै परिश्रम गर्ने हजुर भारीले पिएकाहरू हो, हजुर म कहाँ हो अनि म तिमीहरूलाई विश्राम दिनेछु। हजुर मेरो जिउ आफूमाथि राख, मेरो जिउ आफूमाथि राख हजुर, किनकि म नम्र र हृदयमा दीन छु अनि तिमीहरूले आफ्ना मनमा विश्राम पाउनेछौ। हेर्नुहोस् है, गलाती 5:1 पदले भन्छ हामीलाई दासत्व र त्यो चाहिँ नि होइन शैतानको जुवादेखि स्वतन्त्र गर्नुभयो। अब त्यो स्वतन्त्र भएर हामी संसारमा चाहिँ छाडा भएर के अरे दौड्नको लागि होइन नि त। तर आज हामी के हुनुपर्छ अरे, फेरि परमेश्वरको है आज चाहिँ जुवामा हामी आउनुपर्छ
मेरो जुवा आफूमा ल्याऊ भनेर प्रभुले भन्नुहुन्छ। जुन जुवा चाहिँ के छ दीन र नम्र भन्ने कुरा त्यहाँ बताएको छ है। आज यस कारण परमेश्वरले किन चाहिँ है एउटा पापको बन्धनदेखि छुटकारा दिएर किन आफ्नो चाहिँ जुवामा परमेश्वर राख्न चाहनु भयो भन्दा चाहिँ तपाईँलाई मैले एउटा कुरा एउटा चाहिँ उदाहरण दिन मन लाग्छ। तपाईँले वर्षैभरि एउटा चाहिँ गाई गोरु बाख्रा जसलाई बाँडेर राख्नुहोस् होइन, बाँडेर राखेर तपाईँ खोलेको छैन त्यसलाई भने तपाईँले एक दिन खोलिदिन्छ त कसरी दौडिन्छ होइन, कहाँ खाल्टोमा पनि पसिजान्छ, जङ्गलमा पनि पसिजान्छ, ऊ चाहिँ जता मन लाग्दै दौडिन्छ, उसलाई चाहिँ थाहै हुँदैन कहाँ हो है। सोही प्रकारले विश्वासीहरूलाई पनि यसरी चाहिँ स्वतन्त्र छोडिदिएर कहाँ पुग्छ शैतानको है पाछामा पनि पर्न सक्छ, खाल्टो पनि पर्न सक्छ। यसै कारण प्रभुले के हुन्छ एउटा जुवादेखि छुटकारा दिएर उहाँले आफ्नो जुवा चाहिँ एउटा नम्रताको दिनताको होइन अनुशासनको जुवामा चाहिँ प्रभुले ल्याउन चाहनुहुन्छ। यो जुवामा बस्न नचाहनेहरू के गर्छन् वा विरोध गर्छन् है। आज कोरा पनि त्यही अनुशासनको जुवामा बस्न चाहेन, हारुन र मोसाको आज चाहिँ अधीनतामा उनीहरू बस्न चाहेन है। आज हाम्रा शासक बन्न तपाईँ हाम्रो माथि शासक हुने भनेर पो भन्दैछ हेर्नुहोस् त। आज यस कारणले गर्दा आज उनीहरूको विरोध गराएको कारण चाहिँ उनीहरू आफूमाथि कोही भएको चाहँदैन हो, उनीहरू आफ्नो अधीनतामा बस्नु चाहँदैन, अनुशासनमा बस्नु चाहँदैन है। आज यी दिनहरूमा किन जवानहरू बिग्रिरहेका छन्, बाबाको अधीनतामा बस्नु चाहँदैन, टिचरको अधीनतामा बस्नु चाहँदैन है। आफू खुसी है, जे मनलाई त्यही खायो, जहाँ मनलाई त्यही छ अनि के गर्छ बिग्रेको जान्छ हो, अनि पछि गएर पस्ताउनु पर्ने हुन्छ है। यस कारण पहिला नै यदि बाबामाको अधीनमा है आफ्नो टिचरको अधीनमा भयो भने आज कति राम्रो सजिलो भएर जान्छ है। आज यस कारणले गर्दा तपाईँहरू यी दिनहरूमा याद गर्नुपर्छ है। अब यो कोरोना पनि अहिले आएको छ, तपाईँहरूलाई थाहा छ होइन। यो कोरोनाले कस्तो मान्छेलाई बेसी चाहिँ के गर्छ असर गर्दछ भने जो चाहिँ कमजोर कमजोर हुन्छ नि त्यो हुँदैछ है। जसले बेसी रक्सी खाने उनीहरूलाई बेसी पक्राउँदो रहेछ, जसले बेसी चुरोट खान्छ उनीहरूलाई पक्राउँदो रहेछ क्या बेसी, यसले असर गर्दो रहेछ होइन। आज यसको मतलब भित्रको जो पनि आज हाम्रो चाहिँ यो रोगसँग लड्ने क्षमता चाहिँ कम हुन्छ नि, आज त्यो व्यक्तिलाई चाहिँ बेसी कोरोनाले चाहिँ आज पक्रिरहेको छ। कारण चाहिँ किन भन्दा चाहिँ उनीहरू होइन आज जवानीको दिनहरूमा है आफ्नो के अरे एउटा चाहिँ बल भएको समयमा कसैको अधीनमा बस्न चाहेन, जहाँ मनलाई त्यही जे मनलाई त्यही गरे, जे मनलाई त्यही खाए अनि उनीहरूको शरीरभित्रबाट के गर्दै कमजोर भएको। यो कुरा चाहिँ अहिले कोरोनाले आएर के रहेछ बताइरहेको छ हो। आज यस कारणले गर्दा तपाईँहरू म चाहिँ है अधीनतामा बस्न चाहेनौँ भने है आज चाहिँ अथवा चाहिँ कसैको आगो पान कसैको चाहिँ सिरुत्व पनि हामी बस्न चाहेनौँ भने हामी चाहिँ के हुँदछौँ विरोधी हुँदो रहेछौँ है। यस कारणले गर्दा तपाईँहरू म चाहिँ अधीनता भन्ने कुरा चाहिँ हुनुपर्छ, परमेश्वरको जुवामा चाहिँ हामी आएको हुनुपर्छ भन्ने कुरा हामी देख्छौँ। अब अन्तिम चाहिँ 7औं कुरा हामी यहाँ छौँ 14 पदलाई पढिदिनुहोस् त। तपाईले हामीलाई दूध र मह बस्ने देशमा ल्याउनु भएकै छैन र त हामीलाई खेतबारी र दागबारीहरू अधिकारको भागको रूपमा दिनु भएको छ। के तपाईँ यी मानिसहरूका आँखाहरू फुटाउन चाहनुहुन्छ? हामी आउँदैनौँ। हेर्नुहोस् है, यहाँ यिनीहरूको कुरा सुन्दाखेरि नि हो यिनीहरूको केही कुरा पनि होइन एउटा चाहिँ आशाको कुरा अथवा चाहिँ एउटा चाहिँ भविष्यको कुरा अथवा चाहिँ एउटा परमेश्वरको महिमा कुरै गरेको छैन। यिनीहरूले के कुरा गर्दैछ खानेकुरा दुध र मह गरे हो, खेतबारी गरे, दागबारी गरे हो, आज यी संसारिक कुरा उनीहरूले खोजिरहेका छन् हो। आज उनीहरूलाई सुख शान्ति दुध बगेको होइन मह भएको खेतबारी दागबारी भयो भने हामी टन्न बसेर चाहिँ के गर्छ खान सक्छौँ जिउन सक्छौँ भनेर सोचिरहेका छन् है। आज तपाईँ मेरो जीवनमा पनि यही कुराले गर्दा के हुन्छ एकदमै है असर गर्छ होइन। त्यो चाहिँ मिश्रित झुन्डले पनि यही कारणले गर्दा खानेकुरामै उनीहरूले के गरेका थिए आज चाहिँ विरोध गरिरहेका थिए होइन। जस्तै यो गन्ती किताबमा सही पनि 11 अध्याय 1 गन्ती किताब 11 अध्यायको 4, 5, 6 पद पढ्नुहोस् त। अनि तिनीहरूको बिचमा भएको मिश्रित झुन्डले अति लालसा गर्न थाल्यो अनि इस्राएलीहरूले फेरि रोएर भने कसले हामीलाई मासु खान देला? हामीलाई माछाको सम्झना आउँछ जो हामीले मिश्रमा सिधैमा खान्थ्यौँ, साथै काँक्रा खरबुजा हरियो लसुन प्याज र लसुनहरू पनि। तर अब त हाम्रो प्राण सुकिसक्यो, हाम्रा आँखाहरूको सामु यो मन्ना बाहेक अरू केही पनि छैन। हेर्नुहोस् है यिनीहरूको तागेर भनेको चाहिँ त्यो स्वर्गीय कुरामा अथवा माथि कुरामा अनन्त कुरामा छैन, शरीरको कुरामा खानेकुरामै छैन यिनीहरूको कुरा है। दागबारीको है के अरे
अर्को के भन्दैछ एउटा चाहिँ दुध र मह पक्ने कुराको कुरा यिनीहरूले के गरेका छन् खोजी गरिरहेका छन् है। दागबारी अर्को यहाँ के बतायो के अरे दागबारी र चाहिँ खेतबारी हो आज यी कुराहरू चाहिँ मान्छेलाई के गर्दो रहेछ आज चाहिँ गनगन गर्ने विरोध गर्ने बनाउँदछ। यदि तपाईँहरूले पनि संसार कुरामा त तपाईँले ध्यान दिइरहेका छौँ, संसारकै खानेकुरामा, संसारकै लाउने कुरामा, संसारमै बस्ने कुरामा तपाईँ मैले चाहिँ एकदमै बेसी ध्यान गरिरहेका छौँ भने तपाईँहरूमा के हुन्छ परमेश्वरको विरोध गर्ने हुन्छ हो। आज मैले भन्न नचाहँदा पनि यो उदाहरण भन्न मन लाग्यो है। हामी कतिजना विश्वासी हुन्छ विदेशमा आउँछौँ है। तपाईँहरू विदेशमा कतिजना आउनु भएको छ, हामी कति धेरैजना विदेशमा आएका छौँ है। विदेशमा आइसकेपछि मान्छेको एउटा मात्रै ध्यान हुन्छ के हुन्छ पैसा कमाउने, नेपालमा घर बनाउने, जग्गा किन्ने होइन। अब चाहिँ उनीहरूले के गर्छन् पैसा कमाउन सेवा गर्नु छोडेर होइन, पार्ट टाइम गरेर होइन, ओभर टाइम गरेर होइन, मैले काम गरेर के गर्छन् पैसा पठाएर नेपालमा घर बनाउन चाहिरहेको हुन्छ हो। अब ती भाइ बहिनीलाई चाहिँ सेवा आउनुहोस् न है, सेवा गर्नुपर्छ त हामीले भन्यो भने चाहिँ के गर्छ उनीहरूले के गर्छन् विरोधको कुरा गर्छन्। हामी त होइन कमाउनु पनि पर्यो नि त, हाम्रो छोराछोरी छ होइन, हाम्रो घर परिवार हेर्नु पर्यो नि है। सेवा गरेर मात्रै कहाँ हुन्छ, सेवा त हामी नेपालमा गएर गरिहाल्छ नि भन्छ कतिजनाले है। अब यसो भन्ने बित्तिकै के भयो विरोध गराइ आयो नि त होइन। संसार कुराहरूले ध्यान दिएको कारणले गर्दा यहाँ सेवा आउनुहोस् भन्दा चाहिँ उनीहरूलाई के गर्छ रिस उठ्छ है। अब सेवा आउनुपर्छ भन्दा चाहिँ के हुन्छ विरोधको कुरा निकालिहाल्छ हो। आज यस कारणले गर्दा तपाईँ मैले जब हामी पनि संसार कुरा चाहिँ ध्यान गर्छौँ, संसार कुरा कमाउनेमा, संसारको खानेकुरामा, लाउने कुरामा चाहिँ हामी जब चाहिँ बेसी चाहिँ ध्यान गऱ्यौँ भने आज हाम्रो जीवनमा चाहिँ गनगनाहट है, आज हाम्रो जीवनमा चाहिँ विरोध गराइ आउँछ। सेवाका कुरा गर्ने बित्तिकै रिस उठिहाल्छ। सेवा आओस् भनेर मैले चाहिँ यहाँ सुनिराख्नुहुन्छ कतिजनाले है। साँचो कुरा भएर मैले भनेको शुक्रबार सेवा हुन्छ, बिहिबारदेखि मैले कल गरेँ भने कतिजना फोनै उठाउँदैन हो, फोन पनि रिप्लाई पनि गर्दैन किन सेवा बोलाउँछ भनेर बुझ्यो नि हो। सोमबार हुन्छ सन्डे मन्डे मैले सेवाको लागि कल गर्छु, ट्रान्सपोर्टको लागि कल गर्छु, नआउनेहरू मन नलागेकोले फोनै उठाउँदैन हो। अब किन भन्दा चाहिँ अब बोलाइहाल्यो भने चाहिँ सेवा आउनु भन्छ होइन। अब सेवा आन्न भन्यो भने पनि अब किन आउनु भनेर सोधिहाल्छन् है। त्योभन्दा फोनै नउठाउनु बेस हो। यसको मतलब हृदयमा चाहिँ संसार कुराले चाहिँ जब हामीलाई घेरिरहेको हुन्छ, संसार कुरामा हामी जब लिप्त हुन्छ भने तपाईँ मेरो चाहिँ विरोध चाहिँ हुन्छ के हुन्छ सुरु हुन्छ। सेवा गरौँ भन्दा पनि विरोध हुन्छ है, यसो गरौँ भन्दा पनि विरोध हुन्छ प्रभुको कामको लागि है। तर आज तपाईँ मैले जब संसार कुरालाई छोडेर परमेश्वरको कुरातिर हामी लान्छौँ भने यो विरोध भनेको होइन। हामी सेवा गर्नुपर्छ है। पैसा त अब ज्यान भए जति नै कमाउन सकिन्छ होइन। आज लक्ष्मीप्रसाद देवकोटाले भनेर त पैसा धन भनेर त हातको मैला हो भन्छ होइन हो। अहिले सब भोलि नहुन सक्छ, तर परमेश्वरको सेवा हामीले गऱ्यौँ भने यसै परमेश्वरले हाम्रो अन्तसम्मको लागि के हुनुहुन्छ आशिष राखिदिनु भएको छ। एक कप चिसो पानीको नि हिसाब परमेश्वर राख्नुहुन्छ होइन है। आज यस्तो परमेश्वरको सेवा गर्न हामीले पाएका छौँ, तर आज हामी विरोध गरिरहेका हुन्छौँ है। आज विरोध गरेर आज यो कोरह वंशीले जस्तो यो 7 प्रकारको कुराहरू कारण बनाएर हामी के गरेका छौँ विरोध गरिरहेका हुन्छौँ है। तर आज यो विरोध गरेर चाहिँ वास्तवमा के भयो अरे आज उनीहरूको लागि एउटा हानिकारक भयो। यो 27 पदमा चाहिँ पढ्नुहोस् त 16-27। तब तिनीहरू कोरह, दातान र अबिरामको पालका छेउछाउबाट पर हटे अनि दातान र अबिराम बाहिर आएर आफ्ना पालहरूको ढोकामा उभिए अनि तिनीहरूका पत्नीहरू, तिनीहरूका छोराछोरीहरू र तिनीहरूका बालबच्चाहरू पनि 28 पनि पढिदिनुहोस्। अनि मूसाले भने यसैबाट तिमीहरूले जान्नेछौ परमप्रभुले मलाई यो सबै कामहरू गर्न पठाउनु भएको हो, किनभने मैले आफ्नो मनमा केही गरेको छैन, मनबाट केही गरेको छैन। हजुर 32 पद 31-32 पद। अनि यस्तो भयो तब उनले यी सबै कुराहरू भनिसिताए। तब तिनीहरू मनी भएको जमिन फाट्यो अनि पृथ्वीले आफ्नो मुख खोल्यो अनि तिनीहरूलाई र तिनीहरूका घरानाहरू साथै कोरहको पक्षका सबै मानिसहरूलाई र तिनीहरूका सबै मातालहरू मिलिदियो। 33 पनि पढिदिनुहोस्। तिनीहरू र तिनीहरूका सबै थोकहरू जिउँदै अधोलोकमा पुगे अनि पृथ्वी तिनीहरूमाथि बन्द भयो अनि तिनीहरू समुदायको बीचबाट नष्ट भए। हजुर है धन्यवाद पढाइमा हो। आज यहाँ चाहिँ
तपाईँ र मैले पनि आज कौरव वंशी जस्तो दातान जस्तो अभिराम जस्तो है विरोध गर्ने हामीमा बानी छ भने त्यसको असर चाहिँ हाम्रो छोराछोरीमा पनि पर्ने रहेछ है। यहाँ 28 पदमा 27 पदमा पढ्यो होइन हामीले स्वास्नीहरू तिनीहरूको छोराहरू तिनीहरूका बालबच्चा सबै है सबै चाहिँ के भयो नष्ट भएर गए है। यदि तपाईँ मेरो जीवनमा पनि तपाईँमा पनि यदि अनुशासनमा नबसेर अधीनतामा नबसेर होइन आज हामी विरोध गरिरहेका छौँ भने होइन आज हामी चाहिँ विरोध गर्ने काम गरिरहेका छौँ भने त्यो कुरा तपाईँको छोराछोरीले सिक्ने त है। तपाईँले जे सिक्नुहुन्छ जे भन्नुहुन्छ त्यही नानीले सिकिरहेको हुन्छ होइन। आज त्यो सिकेको कारणले गर्दा आज उनीहरूमा पनि के हुन्छ त्यही बिउ उम्रिरहेको हुन्छ क्या है। बाउले जे भयो त्यही नै छोराछोरी पनि गरिरहेको हुन्छ पछि अन्तमा गएर होइन। अब यसको मतलब चाहिँ है तपाईँले विरोध गर्दै हुनुहुन्छ भने याद गर्नुहोस् तपाईँको छोराछोरी पनि त्यस्तै विरोध गरेर निस्किन्छ है। तपाईँले चाहिँ याद गर्नुहोस् त्यो तपाईँको छोराछोरी तपाईँभन्दा चाहिँ असल हुन्छ भने नसोच्नुहोस् नि होइन हो के भन्नुहोस् त। आज तपाईँ म चाहिँ के हुनुपर्छ एकदम होसियार हुनुपर्छ। अहिले यी दिनहरूमा बोर्डिङ स्कुल छ होइन तपाईँले सिक्नुहुन्छ बोर्डिङ स्कुलमा भर्ना गर्दा पनि बाबाले कति पढेको छ इङ्ग्लिस जान्छ कि जान्छ सोध्दो रहेछ आजभोलि बाबाकै इन्टरभ्यू गर्न जाँदो रहेछ अहिले कति ठाउँमा त है। छोराछोरीलाई भर्ना जाँदा बाबाकै इन्टरभ्यू लिन्छ किन भन्दा चाहिँ हामीले यहाँ दिनभरि पढाउँछौँ घरमाको माहौल कस्तो छ घरमा पनि त सिकाउने हुनु पऱ्यो नि त उनीहरूको भनाइ है। यदि बाबा पनि शिक्षित छ भने छोराछोरी पनि शिक्षित हुन्छन् भन्ने उनीहरूको भनाइ हो है। यसको मतलब चाहिँ मैले चाहिँ अब त्यो पढ्न नजान्नेहरूको चाहिँ भन्न खोजेको होइन तर चाहिँ है यदि चाहिँ बाबामा जस्तो छ त्यस्तै प्रकारको छोराछोरी हुन्छन् है। आज यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि है यदि तपाईँहरू मैले पनि साँच्चै प्रभुको सेवा ठिक प्रकारले अधीनतामा भएर कसैको विरोध नगरिकन हामी प्रभुको सेवा गर्दै गयो भने तपाईँको छोराछोरी त्यही सिक्दै सिक्दै जान्छ हो। अन्तमा उनीहरूले त्यही प्रकारले प्रभुको सेवा गर्छ है। तर आज तपाईँले मैले चाहिँ विरोध गर्दै सेवा गर्दैछ सिक्ने तिनीहरूले पछि उनीहरूले पनि फेरि गर्छ सुरु गर्छ। त्यस कारणले गर्दा यी दिनहरूमा है आज यो कोरह जस्तो दातान जस्तो अभिराम जस्तो व्यक्तिहरू चाहिँ मण्डलीमा नजन्मोस् नरहोस् है। यसको लागि हामी एकदमै प्रार्थना गर्नुपर्छ। तर तपाईँले यो 7वटा कुराहरू है आज हामी हेरेर गयौँ उनीहरू चाहिँ आज विरोध गर्ने कारणहरूमध्ये होइन यस आफ्नो सेवालाई तपाईँ मैले जब चाहिँ हल्का सानो ठानिरहेका छौँ होइन अथवा चाहिँ है ठुलो पदको हामीले चाहना गरेका छौँ भने है आज हामीसँग केही छ मसँग आम समथिङ भनेर देखाउन चाहिराख्नु भएको छ भने है गनगन गर्ने बानी तपाईँको छ अटेरी आज्ञा पालन नगर्ने तपाईँको बानी छ है। आफूभन्दा होइन माथि चाहिँ अरू कोही नभएको है तपाईँ चाहनुहुन्छ आफू मात्रै ठुलो भन्न चाहनुहुन्छ अथवा संसार कुराहरू तपाईँले चाहिँ होइन प्रेम गरिराख्नु भएको संसार कुरामा मोह लगाइराख्नु भएको छ भने याद गर्नुहोस् तपाईँ चाहिँ आज कोरह जस्तै है आज तपाईँ मोह चाहिँ के हुनुपर्छ नष्ट हुनुपर्छ। तपाईँ मात्र होइन तपाईँको परिवार पनि तपाईँको मण्डली पनि के हुन्छ नष्ट भएर जान सक्छ। यस कारणले गर्दा है अब यो चाहिँ विरोध गर्ने तरिका हामीले हेरिहाल्यौँ पहिला है। आज कसैले होइन मान्छेहरूलाई चाहिँ एकग्रुप गर्दैछ होइन शासकहरू चुनेकाहरू नाम चलेकाहरू र सामु खडा भएर चाहिँ विरोध गर्छ है। हाक्काकी विरोध गर्ने दिन आइसक्यो आज यी दिनहरूमा। पहिला त पहाडी कुरा काटेको भनेर कुरा गर्थ्यो भने आज त हाक्का हाक्की चाहिँ फेसबुकमा चाहिँ के गर्छ विरोध गरिरहेका हुन्छन् है। अगाडि नै है सेवामै विरोध गरिरहेका हुन्छन् मान्छेहरू अहिले हेर्नुहोस् त यी दिनहरूमा है। किन भन्दा चाहिँ कोरहकोले कोरहले मोसा हारूनको अगाडि गएर के गरे विरोध गरी पठाए है। तपाईँहरू मात्रै पवित्र तपाईँहरूमा मात्रै परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले के गरे पुरा विरोध गरे मान्छे जम्मा गरेर के गरे विरोध गरे। सोही प्रकारले यदि यी दिनहरूमा पनि है आज यस्तो कोरह जस्तो व्यक्तिहरू चाहिँ हाम्रो जीवनमा हाम्रो मण्डलीमा नजन्मोस् यसको लागि हामी प्रार्थना गर्नुपर्छ नत्र त यसले चाहिँ के गर्छ विनाश ल्याउँछ। अनि परमेश्वरले यस्ता व्यक्तिहरूलाई चाहिँ धिक्कार भनेर चाहिँ भन्नुभएको कुरा हामीले सुरुमै पढेर गयौँ होइन। आउनुहोस् त एउटा एक किताब 1:11 पद हामी पढेर बन्द गर्छौँ। धन्यवाद। परमेश्वरले तपाईँ मलाई चाहिँ धिक्कार नगर्नुहोस् है। तपाईँ म सेवा गरिरहेका छौँ प्रभुको सेवा गरिरहेका छौँ प्रभुले तपाईँ मलाई धिक्कार भन्ने अवस्था हामी नपुगौँ। यस कारण परमेश्वरको लागि हामी एउटा प्रिय व्यक्ति है विश्वासयोग्य दास भएर आज हामी चिनिनुपर्छ। सो परमेश्वरले तपाईँ मलाई साथ गरेका छोटो वचन परमेश्वरले आशीष दिएको हुन्। जय मसीह दाजु सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।